नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकारले आगामी वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम ल्याएको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रमले जनताका पीडा सम्बोधन गर्न नसक्ने र परम्परा धान्ने काम मात्रै भएको भन्दै प्रमुख प्रतिपक्षले आपत्ति जनाएको छ। यति मात्र होइन, कांग्रेसले संसद अवरोधलाई समेत निरन्तरता दिएको छ। कांग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको मागलाई जोड बलले उठाइरहे पनि सत्तापक्षले अड्डी कस्दा सहकारी ठगीको विषय लम्बे तान बन्न पुगेको छ। सहकारी पीडितले न्याय पाउने विषय सत्ता सौदाबाजी त बन्ने होइन, त्रास फैलिएको छ। सत्तापक्षले यसअघि सामान्य विवादमा समेत संसदीय समिति बनाएको नजिरलाई वास्ता गर्नै चाहेको छैन। समितिको माग पनि मुख्य कर्तामाथिको भएकाले पनि सत्तापक्ष त्रासमा देखिन्छ। राष्ट्रपा सभापति रवि लामिछाने विरुद्ध समिति बनाए सत्ता अल्पमतमा पर्ने हिसाब सत्तापक्षको छ, तर यो सर्वथा गलत अभ्यास त हुन लागेको छैन, सोच्नुपर्ने बेला भएको छ। नीति तथा कार्यक्रममाथिको छलफललाई अघि बढ्न नदिने कङ्ग्रेसको अडान र प्रश्न उठिसकेपछि सहजै समिति गठन गर्नुपर्ने सत्तापक्षले देखाएको अड्डीमा शङ्का गर्नु स्वाभाविक पनि छ। अझ गिरीबन्धु टी एस्टेटको जग्गा प्रकरणको फैसलामा समेत अब सत्तापक्ष रक्षात्मक बन्नेछ। प्रतिपक्षले सहकारी प्रकरणलाई मात्रै नभएर गिरीबन्धु प्रकरणलाई पनि सत्तामा विषय बनाउने देखिन्छ। यस्तोमा अब संसद निकम्मा बन्ने त होइन, सत्ता दाउपेचको शिकार बन्ने त होइन, प्रश्न र आशंका छन् जुन विषयको हल सत्ताले नै गर्नुपर्नेछ। मुलुकलाई बन्धक बनाउने गरी गरिने राजनीतिक गतिविधिले नागरिकमाथि अन्याय बाहेक गर्नै सक्दैन। सरकारले सचेतना अपनाओस्। संसदीय समिति बनाउनेदेखि आरोप लागेका व्यक्तिलाई संसदमा खुला रूपमा बोल्ने मौका दिने काम गरियोस्। अब न्यूज 8 का हेडलाइन्स। आगामी आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम सार्वजनिक, प्रधानमन्त्री छोरी आत्मनिर्भरदेखि समृद्धिका विषय समावेश, सहकारीमा उदासीन बन्दै परम्परागत शैली पेश भएको कङ्ग्रेसको दावी। सहकारी ठगी छानबिनको मागले संसद बन्यो बन्धक, न्यायको विषयमा सत्ता र प्रतिपक्षको जुहारीले पीडित अलमलमा, जीवी खोज्दै पोखराका पीडितले गरे न्यायको गुहार। जीवीराई आएर समस्याको समाधान गर्ने बाटो खोजे भने उहाँले सन्यास किन लिनु पर्यो, उहाँ त झन् माथि पुग्नुहुन्छ नि। गिरीबन्धुको जग्गा प्रकरणमा सर्वोच्चको फैसलापछि चुलियो प्रशंसा, जग्गा किनबेच गर्नेहरू तनावमा, सट्टा भर्ना निर्णयमा कैफियतको शङ्का सहित छानबिनको मागमा जोर बनाउँदै कङ्ग्रेस। चिया बगानै थियो, चिया बगान उखालेर चाहिँ यो बस्तर क्षेत्र बनाएको। मुद्दा दर्ता र पेशी जानकारी अनलाइनबाटै हुने भएपछि सर्वसाधारणमा आशा, न्याय सम्पादनमा सहजता आउने विश्वास, प्रविधिको प्रयोगमा जोड दिन सरकारवालाको सुझाव। न्यायालयलाई पनि सहिलो बनाइएको छ, मुद्दाका पक्षहरूलाई पनि सहिलो बनाइदिएको छ। र विद्यार्थी इन्टर्नसिपदेखि विदेशी विद्यार्थीलाई भिजा सहजीकरणमा सरकारको जोड, शिक्षकलाई दलको सदस्य भन्न नदिने, सामाजिक सांस्कृतिक विविधता चिनाउन सरकारी विद्यालयको जोड। हामी निरन्तर न्यूजमा छौँ। सरकारले आगामी वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रम सार्वजनिक गरेको सरकारले सेवा प्रवाहदेखि प्रधानमन्त्री छोरी कार्यक्रम समेत ल्याएको छ भने शिक्षकलाई दलको सदस्य हुन नदिने प्रावधान समेत ल्याएको छ। यस्तोमा के विषय परे त नीति तथा कार्यक्रममा? एक रिपोर्ट। सरकारले आगामी वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम ल्याएको छ। सरकारले समृद्धि हासिल गर्ने भन्दै ल्याएको नीतिले कृषि क्षेत्रको सबलीकरणदेखि सेवा प्रवाहलाई चुस्त बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। तर सरकारले ल्याएको नीति तथा कार्यक्रम जनताप्रति उत्तरदायी बन्न नसकेको प्रमुख प्रतिपक्षले आरोप लगाएको छ। नीति तथा कार्यक्रम परम्परागत रूपमै पेश भएको र नीति तथा कार्यक्रमले सरकार जनताप्रति उत्तरदायी बन्न नसकेको आरोप कङ्ग्रेसको छ। नीति कार्यक्रम एकदम परम्परागत छ, कुनै नयाँ कुरा, नयाँ उत्साह, नयाँ जोस, कुनै नयाँ प्रकाश यसले देखाउन सकेको छैन। एउटा निरन्तरता जस्तो हुन्थ्यो, प्रत्येक वर्ष सरकारले जसरी नीति कार्यक्रम ल्याउँछ त्यसैको निरन्तरताका रूपमा रहेको छ। बरु यसले के महत्त्वपूर्ण कुराहरू बिर्सेको छ, छुटाएको छ।
सरकारको नीति तथा कार्यक्रमले मुलुकको अर्थतन्त्रको स्तर उन्नतिदेखि समृद्ध नेपालको सपना देखेको सत्तापक्षको दावी छ। सत्तापक्षले नीति तथा कार्यक्रमले देशलाई नयाँ युगमा लैजाने कामको सुरुवात भएको र जनताले आशा राख्न सक्ने गरी काम हुने दावी गरेको छ। यो नीति तथा कार्यक्रममा चाहिँ प्रधानमन्त्रीज्यूको केही गर्नुपर्छ भन्ने होटुटीलाई यसले बोक्या छ। हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद हासिल गर्ने लक्ष्यलाई बोकेर त्यसको आधार तयार गर्नको लागि आर्थिक सामाजिक रूपान्तरणका क्षेत्रमा सम्पूर्ण हाम्रो देशमा विद्यमान रहेका सम्पूर्ण मन्त्रालयगत हिसाबले र त्यसको मन्त्रालयको महत्त्व र आजको देशको आवश्यकता बमोजिमका कार्यक्रमहरूलाई समेटेर प्रस्तुत गरेको छ। नीति तथा कार्यक्रममा के विषय समेटिए त? सरकारी तथा निजी शैक्षिक संस्थाका शिक्षक तथा कर्मचारी राजनीतिक दलको सदस्य हुन नपाउने, गौतम बुद्ध र पोखरा विमानस्थल सञ्चालन गर्न विशेष प्रोत्साहन प्याकेजको व्यवस्था गरिने, शिक्षकलाई राजनीतिक दलको सदस्यता लिन नदिने र तलब मासिक रूपमै उपलब्ध गराइने, सहकारी व्यवस्थापनको लागि 4 संस्था स्थापना गरिने, स्थानीय तहको विकास निर्माण प्रभावकारी बनाउन जिल्ला समन्वय समितिको अनुगमन क्षमता बढाइने, नवप्रवर्तनको परीक्षण र स्वीकार्यताको मापदण्ड तयार गरिने, उत्पादन र रोजगारीको लागि साझेदारी कार्यक्रम सञ्चालन गरिने, आर्थिक वर्ष 2081-82 कृषिमा लगानी दशक घोषणा गरिने, घरेलु मदिरा ब्रान्डिङ गरी निर्यात गर्न आवश्यक कदम चालिने, जलवायु परिवर्तन हिमाल र मानव जातिको भविष्य विषयमा अन्तर्राष्ट्रिय संवाद गरिने, दुर्गम र विकट क्षेत्रमा भू उपग्रहमा आधारित इन्टरनेट सेवाको प्रारम्भ गरिने, कृषि तथा पशुपक्षीको उत्पादन निर्यात गर्नेलाई सरकारले सहुलियत दिने, त्रिवी क्रिकेट मैदानको स्तर उन्नति गरिने, आगामी वर्ष मुलुकको सार्वभौम साख मूल्याङ्कन गरिने, पर्यटन क्षेत्रका कार्यक्रमको पुनर्संरचना गरिने, करदाताको व्यावसायिक लागत घटाउने गरी कर प्रणालीमा सुधार गरिने, गरिबीको रेखामुनि रहेका परिवारलाई विद्युतीय चुलो र ट्युबवेल उपलब्ध गराइने, बन्द तथा रुग्ण उद्योग सञ्चालन गरिने, रणनीतिक तथा व्यापारिक महत्वका सड़क निर्माणमा जोड दिइने, व्यापार लागत कम गर्न भारतको आन्तरिक जलमार्ग उपयोग गरिने, हवाई नीति र कानूनमा सुधार गरिने, पर्वतारोहण अनुमति प्रणालीलाई स्वचालित बनाइने, बिउ बिजनको आत्मनिर्भरताको लागि विशेष कार्यक्रम योजना गरिने, कृषि योग्य भूमिको संरक्षण गरिने, सुदूरपश्चिममा मेगा फूड पार्क र कर्णालीमा खाद्य तथा फलफूल प्रशोधन केन्द्र स्थापना गरिने, औद्योगिक उत्पादनमा प्रदूषण नियन्त्रण प्रमाणपत्र दिइने, यस्ता थुप्रै कार्यक्रमको घोषणा गरेको सरकारले सहकारी पीडितलाई न्याय दिलाउने गरी ठोस कार्यक्रम ल्याउन नसकेको आरोप कंग्रेसले लगाएको छ भने सरकारले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम समेत ल्याएको छ। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमको घोषणामा भने संसदमा हाँसोको फोहरा नै छुटेको थियो। यस्तै सरकारले नीति तथा कार्यक्रमबाट उच्च पदस्थ हुँदै कानूनी दायित्वबाट उन्मुक्ति पाइँदैन भन्ने सन्देश दिएको समेत दावी गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसद बैठकको अवरोध जारी राख्ने भएको छ। सहकारी पीडितलाई न्यायको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसद बैठक अवरुद्ध गरेको हो। कंग्रेसले सहकारी ठगी प्रकरणमा जोडिएका सरकारका उपप्रधान एवं गृहमन्त्री रवि दामी छाने विरूद्ध सहकारी ठगी प्रकरणको अनुसन्धान गर्न संसदीय छानबिन समितिको माग गरिरहेको छ। कंग्रेसले संसद बैठक अवरोध गरेपछि सभामुखले कंग्रेसलाई आसन ग्रहणको अपील गरे पनि कंग्रेसले सभामुखको आग्रहलाई अस्वीकार गरेको थियो। कंग्रेसका सांसदले संसदमा सहकारी पीडितलाई न्याय दिए संसदीय छानबिन समिति गठन गर भन्दै नाराबाजी गरेका थिए। कंग्रेसको नाराबाजीका बीच सभामुखले गृहमन्त्री रवि दामी छानेलाई बोल्न समय दिएको जानकारी गराए पनि कंग्रेसले अवरोध जारी राखेपछि संसद बैठक आगामी 3 जेठ बिहिबारसम्मका लागि स्थगित गरिएको हो। सहकारी ठगी प्रकरणलाई लिएर प्रमुख विपक्षी दल नेपाली कंग्रेसले संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको छ। राज्यसभा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि दामी छाने सहकारी प्रकरणमा जोडिएका छन्। पोखरा महानगरपालिकाको छानबिन समितिले पनि पोखराको सूर्यदर्शन सहकारीबाट गृहमन्त्री रवि दामी छानेसहित गोर्खा मिडिया प्रालीले कानून विपरीत ऋण लिएको निष्कर्ष निकालेको छ। गृहमन्त्री दामी छानेसहित सत्ता साझेदार दलहरूले संसदीय छानबिन समिति बनाउनै इन्कार गर्नुले सहकारी पीडितहरूले न्याय नपाउने हो कि भन्ने चिन्तामा रहेका छन्। गृहमन्त्री रवि दामी छाने मुछिएको सहकारी घोटाला प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सदन चर्काइरहेको छ। सहकारी ठगी सम्बन्धमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने एक मात्रै माग कंग्रेसले गर्दै आएको छ। जीवी राई संलग्न सहकारी मात्रै होइन समस्याग्रस्त सहकारीको फेहरिस्त निकै लामो छ। यद्यपि देशका प्रमुख सहरहरूमा भएका जीवी राई सञ्चालक रहेका सहकारीको चर्चा बढी हुने गरेको छ। जीवी अहिलेसम्म पनि पक्राउ पर्न सकेका छैनन्। यही विषयलाई लिएर सत्ता पक्ष र
प्रतिपक्षबीच जुहारी चलिरहेको बेला पोखरा महानगरपालिकाको छानबिन समितिले पनि पोखराको सूर्य दर्शन सहकारीबाट गृहमन्त्री लामी छाने सहित गोर्खा मिडिया प्रालीले कानून विपरीत ऋण लिएको निष्कर्ष निकालेको छ। पोखरा महानगरपालिकाले छानबिन गरेर झण्डै 3500 पृष्ठ लामो प्रतिवेदन कास्की प्रहरीलाई बुझाएको छ। तत्कालीन समयमा अहिलेका गृहमन्त्री रवि लामी छाने गोर्खा मिडिया प्रालीका निर्देशक रहेका बेला लामी छानेले कानून विपरीत 1 करोड ऋण लिएको र गोर्खा मिडिया प्रालीका नाममा 5 करोड भन्दा बढी रकम ऋण प्रवाह भएको प्रतिवेदनमा उल्लेख छ। सम्बन्धित व्यक्ति भन्दा गोर्खा मिडियामा 5 करोड 48 लाख पैसा चाहिँ कारोबार भएको देखिन्छ। त्यो कारोबार भएकोमा अब कसको के भन्ने विषय त अब सम्बन्धित अर्को निकायले चाहिँ जुनसँग सम्बन्धित निकाय उसैले अनुसन्धान गर्ला। हामीले वित्तीय विश्लेषण गर्दाखेरि गोर्खा मिडियामा पैसा चाहिँ यहाँबाट पैसा गएको चाहिँ पहिलो प्रतिवेदनमा थियो, यो प्रतिवेदन समावेश भएको छ। बचतकर्ताहरूको रकम अपचलन गरेको भन्दै कास्की प्रहरीले सूर्य दर्शन सहकारीका सञ्चालक जीवी हालका गृहमन्त्री रवि लामी छाने सहितका व्यक्ति उपर अनुसन्धान गरिरहेको छ। पोखरा महानगरपालिकाले बुझाएको छानबिन प्रतिवेदनको पूर्ण अध्ययन गरी अनुसन्धानलाई टुङ्गोमा पुर्याई जो कोही दोषी भए पनि कानून बमोजिम कार्यवाही गर्ने प्रतिबद्धता जिल्ला प्रहरी कार्यालय कास्कीले सहकारी पीडितहरूसँग पनि गर्दै आएको छ। लामो समयदेखि सूर्य दर्शन सहकारीका सञ्चालक जीवी राई पक्राउ नपर्नु, संसदीय छानबिन समिति बन्न सत्तारूढ दलले नै रोक्नु र सहकारी घोटालामा मुछिएका व्यक्ति नै देशका गृहमन्त्री हुनु जस्ता कारणले सूर्य दर्शन सहकारीका पीडितहरूले न्याय नपाइने हो कि भन्ने चिन्ताले प्रशासनलाई दबाब दिइरहेका छन्। सहकारी घोटालामा मुछिएका सबै आफन्तका नाममा रहेका सम्पत्ति रोक्का गर्न भन्दै पीडितहरूले कास्की प्रहरीलाई निवेदन दिएका छन्। कास्की जिल्ला अदालतले फरार रहेका जीवीको राहदानी खारेज गर्नु नपर्ने फैसला गरेका कारण पनि पीडितलाई सशंकित बनाएको छ। गृहमन्त्री लामी छानेले आफू निर्दोष रहेको दावी गर्दै आए पनि जीवी पक्राउ नपर्नुले पीडित निराशामा छन्। उनीहरूले रविले आफू निर्दोष रहेको साबित गर्न पनि जीवी राई पक्राउ गर्नुपर्ने बताइरहेका छन्। हाम्रो पैसा फिर्ता ल्याइदिने काम गरेर सन्यास लिनु न के भएर अब होइन हामीलाई चाहिँ उहाँले सन्यास लिनुहुन्छ भने पनि जीवी राईलाई ल्याइदिएर सन्यास लिनु न। अब अर्को कुरो, जीवी राई आउँदै गर्दा उहाँले सन्यास लिनै पर्दैन नि, हामी छौँ नि उहाँको लागि। जीवी राई भने जस्तो गरेर उहाँले जीवी राईलाई सट्टै ल्याइदिनु भयो, सबै पीडितको चाहिँ सहकारीको यो पीडितको चाहिँ बचत फिर्ता भयो, जीवी राई आएर समस्याको समाधान गर्ने बाटो खोजे भने उहाँले सन्यास किन लिनु पर्यो? उहाँ त झन् माथि पुग्नुहुन्छ नि। अनि अर्को एउटा विषय के छ भने अहिले हाम्रो राजनीतिक उसमा गृहमन्त्रीको नाम जोडिँदै गर्दा गृहमन्त्रीले यो सम्पूर्ण देशैभरिको सहकारीको जिम्मा लिनुपर्ने होइन? एक महिना पहिले सूर्य दर्शन सहकारीका पीडितहरूले गृहमन्त्री लामी छानेलाई भेट्दा तत्काल जीवी राईलाई पक्राउ गरी सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि पीडितहरूको बचत रकम फिर्ता गर्ने आश्वासन दिएका थिए। तर संसदीय छानबिन समिति गठन गर्न इन्कार गर्नुले तथा गृहमन्त्रीका पछिल्ला अभिव्यक्तिहरूले आफैले दिएको आश्वासनलाई फिक्का साबित गरिदिएको छ। सहकारी काण्डमा फरार रहेका जीवी राई जो सूर्यदर्शन सहकारीका समेत सञ्चालक हुन्, उनको र अहिलेका गृहमन्त्री रवि लामिछानेको सम्बन्ध र रवि लामिछानेले सूर्यदर्शनबाट लोन लिएको विषयलाई प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले विरोधको साधन बनाइराखेको छ। तर यता पीडितहरू भने आफूले न्याय पाउनेमा ढुक्क देखिएका छैनन्। संसदीय समिति निर्माणमा स्वयं गृहमन्त्री रवि लामिछानेले असन्तुष्ट जनाउनु र उनका पछिल्ला अभिव्यक्तिहरूले यहाँका सहकारी पीडितहरू आफूले न्याय पाउनेमा ढुक्क देखिएका छैनन्। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा। झापाको गिरीबन्धु टी स्टेटको नाममा रही चिया उत्पादनका लागि उपयोग नभएको जग्गा सरकारीकरण गर्न सर्वोच्च अदालतले आदेश दिएपछि देशभर उक्त विषयले अहिले चर्चा पाएको छ। सर्वोच्च अदालतले हदबन्दी छुटको जमिनमा चिया खेती गर्न भनेर छोडिएको हो। त्यहाँ खेती भएको छैन र अरू नै काममा प्रयोग भइरहेको छ भने त्यो पनि सरकारले आफ्नो नाममा ल्याउनु भनेपछि यो विषयले थप चर्चा पाएको छ। एक रिपोर्ट। यो हो झापाको गिरीबन्धु टी इस्टेटको जग्गा। भारतीय दूतावासको सहयोगमा बनेको टेक बहादुर गिरी बस पार्क पनि सोही जग्गामा छ। यस जग्गामा 402 घर निर्माण भएका छन् भने यहाँको जग्गा 1153 कित्तामा कित्ता काठ समेत भइसकेको छ। बिर्तामोड 5 र अर्जुनधारा 11 स्थित 51 बिघा जग्गा मध्य 38 बिघा जग्गा प्लटिङ गरिएको थियो भने बाँकी खाली नै रहेको छ। प्लटिङमा आवासीय घरसँगै टेक बहादुर गिरी बस पार्क, पाथिभरा इन्जिनियरिङ कलेज, कान्तिपुर ड्राइभिङ सेन्टर जस्ता व्यावसायिक संस्था छन्।
त्यस्तै दुई दर्जनको हाराहारीमा होटेलहरू सञ्चालनमा रहेका छन्। हदबन्दी छुटबाट पाएको गिरीबन्धुको जग्गा सट्टापट्टा गर्न दिने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले सरकारको यस्तो निर्णय खारेज गरेको छ। साथै सो जग्गा चिया उत्पादन बाहेक अरू प्रयोजनमा रहेको जग्गा सरकारीकरण गर्नु भनी आदेश जारी गरेपछि लेनदेन गरेका व्यवसायी तथा सर्वसाधारणले पैसाको के हाल होला भन्ने चर्चाका माझ 2060 सालमा बिक्री भएको 51 बिघा जग्गा फिर्ता गर्नुपर्ने भन्ने आशय सर्वोच्च अदालतको आदेशमा रहेको भन्ने विषयले पनि अहिले चर्चा पाएको छ। अदालतले हद सम्बन्धी भन्दा बढीका जग्गा सरकारको नाममा ल्याउन दिएको आदेशले गिरीबन्धु टी स्टेटको जग्गामा रहेकाहरू पनि अन्यलमा फसेका छन्। तर अहिले विगतमा हरियाली चिया बगान भएको स्थानमा सहरीकरण हुँदै ठुला ठुला घर, होटेल तथा बस पार्क लगायतका संरचना बनेको स्थानीय बताउँछन्। हामीले देख्दाखेरि चाहिँ सोझो यहाँ पहिला यहाँ बुट्टाबारी चिया बगानै थियो। चिया बगान उखालेर चाहिँ यो बस्तारक क्षेत्र बनाएको। मैले त्यतिखेर घारी नै चिया बगान घारी नै थियो होइन। यहाँ चिया बगान भाडा त बनाएको नि यो बस्तारक नि। पहिला यतातिर सबै खोलै खोला थियो चिया बगान, त्यस पछाडि सिरु गाएपछि चिया बगान थियो। चिया बगानलाई फाडेर बस्तारक बनाएको, चिया बगानलाई फाडेर बस्तारक बनाएको हो। 2060 सालमा गिरीबन्धु चिया बगानको जग्गा विभिन्न व्यक्तिलाई बिक्री गरिएको भन्दै सर्वोच्च अदालतले प्रश्न उठाएको छ। तर त्यति बेलै अदालतबाट निर्णय भइसकेको भन्दै त्यसबारे सर्वोच्च अदालत थप बोलेको छैन। सर्वोच्चले भनेको छ, गिरीबन्धु टी स्टेटको जग्गाको क्षेत्रफल गणना गर्दा 2060 सालको निर्णय बमोजिम हस्तान्तरण गरिएको 51 बिघा जग्गालाई समेत कुल हदबन्दी क्षेत्रफल कायम गर्ने प्रयोजनका लागि गणना गर्नु। तर यस निर्णयले करोडौं रकम खर्चिएर जग्गा खरिद गरी घर बनाएकाहरूले बिचल्ली हुने भन्दै चिन्ता व्यक्त गर्न थालेका छन्। मेरो यही हो नयाँ बस्तारकमा। हामीले चाहिँ अब जति पनि खुन पसिना लगानी गरेर जति कमाएको खाइ नखाइ अब यो एउटा घर किनेर यस्तै घर बनाएर बसेको छौँ। यो पनि अब सरकारले यसो गरिदिनु भयो भने त लगिदिनु भयो, यसरी भयो भने त हामीलाई कुनै अर्थै रहेन। यो त किन भन्दाखेरि सरकारकै गल्ती छ नि। सरकारले नै अब अगाडि गिरीबन्धुलाई किन चाहिँ धनी पूर्जा दिनुभयो? उहाँदेखि त बगै त धनी पूर्जा लिएर हामीले त यसरी हाम्रो त बगै त धनी पूर्जा छ, प्रमाण छ। गिरीबन्धु टी स्टेटको जग्गा मुद्दाको हकमा चिया उद्योगको कायम रहेसम्म भनी हदबन्दीमा छुट पाएको जग्गा अरू कुनै पनि कामका लागि प्रयोग हुन नमिल्ने भन्दै सर्वोच्च अदालतले 343 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टापट्टा हुन नसक्ने फैसला गरेको छ। अदालतले यस्तो फैसला गरेपछि अहिले संवैधानिक इजलासले गरेको निर्णय साहसिक र न्यायिक भएको भन्दै खुसी साट्न थालिएको छ। गिरीबन्धुको जग्गा प्रकरणको अर्को पाटो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले कोभिडको बेला गिरीबन्धु टी स्टेटको जग्गालाई सट्टा भर्ना गर्न दिने गरी निर्णय गरेपछि यो जग्गामा विभिन्न चलखेल सुरु भएका थिए। गिरीबन्धुको जग्गाले पाएको हदबन्दी छुट र कानुनको दुरुपयोग गर्न दिने गरी सरकारले गरेको निर्णय कोरोनाकै कारण खास चर्चामा भने आएन। तर यस्तो बेला अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्च अदालतमा मुद्दा दायर गरिदिए। सोही मुद्दामा सर्वोच्चले सरकारको सट्टा भर्ना गर्न दिने निर्णयलाई खारेज मात्रै गरिएको छैन, यस्तो विशेष सुविधा पाएका जग्गामा तोकिएको बाहेक उपयोग भएकोदेखि सरकारीकरण गर्ने बाटो समेत खुल्ला गरिदिएको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। न्याय प्रणालीमा सहज पहुँच स्थापित गर्न सकिएन भने लोकतन्त्र जीवित रहन्न। लोकतन्त्र जीवित राख्न पनि न्यायलाई सहज, सुलभ र सरलीकृत गर्नुपर्ने हुन्छ। तर सबैभन्दा महँगो नै न्याय क्षेत्र भन्दा आम मानिसहरू न्यायबाट वञ्चित मात्रै हुने गरेको देखिन्न, देशप्रति नागरिकको विश्वास र भरोसा समेत खस्किने गरेको पाइन्छ। यस्तोमा सर्वोच्च अदालतले सञ्चालनमा ल्याएको अनलाइन रिट दर्ता प्रणालीले न्यायलाई थप सहज बनाउने विश्वास गरिएको छ। एक रिपोर्ट। न्याय सबैका लागि समान र सहज हुनुपर्छ। अन्याय नै विद्रोहको सुरुवात भएकाले पनि सामाजिक सन्तुलन कायम गर्न न्यायको प्रत्याभूति गराउनु राज्यको दायित्व हो। लोकतन्त्रमा न्याय अनिवार्य शर्त हो। न्यायपालिका राज्यको अङ्गमा अहम भूमिका निर्वाह गर्ने क्षेत्र भएकाले पनि यसको निष्पक्षतामाथि प्रश्न उठ्न दिइनु हुँदैन। न्याय प्रणाली असाध्यै महँगो र जटिल बनिरहेको गुनासो बढिरहेको बेला सर्वोच्च अदालतले कागजी प्रक्रियालाई बिस्तारै प्रविधि मैत्री बनाउने गरी तयारी तीव्र पारेको छ। सर्वोच्च अदालतले पहिलोपटक अनलाइनबाटै मुद्दा दर्ता र पेशीको सूचना स्वचालित प्रणालीको शुभारम्भ गरेको छ।
मंगलबार सर्वोच्च अदालतमा एक कार्यक्रमका बीच प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले अनलाइन रिट निवेदन दर्ता गर्ने प्रणालीको शुभारम्भ गर्दै यसले न्यायालय मुद्दाका पक्ष कानुन व्यवसायी लगायत सबैका लागि सहज हुने विश्वास व्यक्त गरे। न्यायालयलाई पनि सजिलो बनाइएको छ, मुद्दाका पक्षहरूलाई पनि सजिलो बनाइदिएको छ, कानुन व्यवसायलाई पनि सजिलो बनाइदिएको छ र छिटो छरिटो आउने, यहाँ आएर नपर्ने, खर्च पनि बचत गरिदिएको छ। आफ्नो क्षेत्रबाट नै दर्ता गर्न सकिने स्थिति देखियो। अहिले भर्खर हामीले हेरौँ, नेपालगञ्जबाटै दर्ता गर्न आएको देखियो। यो एउटा सुखद पछि हो जस्तो मलाई लाग्दछ। अनलाइन प्रणालीको सुरुवात गरिएसँगै अन्य विषयलाई समेत प्रविधि मैत्री बनाउनु पर्नेमा प्रधान न्यायाधीश श्रेष्ठले जोड दिएका छन्। अनलाइन सेवाले सर्वसाधारणलाई न्यायसँग सहज पहुँच स्थापित गराउन सहज हुने विश्वास लिएको बेला कानुन व्यवसायहरू समेत यो प्रणालीलाई विस्तारका रूपमा लागू गर्दा न्यायमा धेरै सहजता आउने विश्वास व्यक्त गरिरहेका छन्। हाम्रो देश हिमाल पहाड तराई अनि नागरिकहरू मेचीदेखि महाकालीमा हुनुहुन्छ। अनलाइन मार्फत जुन चाहिँ यो सेवा अहिले आयो, यसले के हुन्छ भने मान्छेहरू त जहाँ अनलाइन अथवा इन्टरनेटको सिस्टम छ त्यहाँबाट चाहिँ सिधै चाहिँ यहाँ चाहिँ दर्ता गर्न सकिने भयो। त्यस कारणले गर्दा न्यायमा सहज पहुँचको लागि यो एउटा माइल स्टोन हो भन्ने मलाई चाहिँ लाग्छ। अनलाइनले गर्दा यो प्रोसेस आई थिङ्क राम्रै होला, सजिलो हुन्छ लाइक फ्युचरको लागि पनि। अब यो रेजिस्ट्रेसन मात्र होइन क्या, बहस पनि अनलाइन गराइदिनु पर्यो जनतालाई। यहाँ भिडभाड नहुने सहजीकरण होइन, वकिलको फर्मबाट चाहिँ अनलाइन सेवा भयो भने तुरुन्तै दर्ता गर्न सहजीकरण हुन्छ। त्यसले गर्दाखेरि यहाँ आउने समय यी सबै कुराले सहजीकरण हुन्छ र पब्लिकलाई पनि यसले अलिकति प्रभावकारी सेवा हुन्छ भन्ने मैले अनुमान गरेका छु भनौँ न। अनलाइन मुद्दा दर्ता प्रणालीले न्यायमा सर्वसाधारणको पहुँच विस्तार हुने विषय मात्रै नभएर मुद्दा दर्तामा हुने विलम्ब र बिचौलियापनको समेत पराजय हुने विश्वास आम रूपमा गरिएको छ। मुद्दा दर्ता प्रणालीलाई अनलाइनमै लगिएपछि यसले अब मुद्दा दर्ता गर्न काठमाडौँमै आउनुपर्ने बाध्यता हट्ने विषय मात्र नभई पैसा र समयको बचतको हिसाबले समेत लाभ हुने देखिन्छ। अनलाइनले गर्दा सहज त हुन्छ, धेरै मान्छे सहज हुन्छ। अब यो मुद्दाहरू चाहिँ बढी पर्ने हो कि अनावश्यक भन्ने चाहिँ एउटा शङ्का हुनसक्छ। त्यसलाई चाहिँ अब सरकारले त्यही अनुसारले गर्नु, अनलाइन सिस्टम चाहिँ त्यही अनुसारले बनाउनु सक्नुपर्छ। यो अनलाइनले भन्दा चाहिँ कस्तो हुन्छ भने सिस्टम नै अलिकति स्लो छ क्या नेपालको चाहिँ। यो अनलाइन भनेको यो नेटहरू नै स्लो, एकदम नै स्लो देखिरहेको छु होइन। नत्र भने त तपाईँको विश्वमा धेरै अनलाइनबाट नै धेरै विकसित भइरहेछ होइन। यो स्लो भएको कारणले अलिकति त्यसले नै अलिक प्रभाव पार्छ कि भन्ने लाग्छ मलाई। तर यो चाहिँ राम्रो हो। अनलाइन मुद्दा दर्ता प्रणाली के हो? मुद्दा दर्ता गर्न अहिले कागजात बोकेर अदालत पुग्नै पर्ने बाध्यता छ। कुनै पनि मुद्दा दर्ता गर्दा कागजात सहित पेस गरिएपछि दर्ता गर्ने नगर्ने भन्ने विषयमा अदालतले निर्णय गर्ने प्रक्रिया हुन्छ। यस्तोमा कुनै मुद्दा दर्तामा नै विलम्ब हुने र स्वार्थ प्रेरित मुद्दामा दर्ता मितिले समेत अर्थ राख्ने हुनाले समय ढिला गर्न वा दर्ता नै नहुने स्थिति सृजना गर्ने गरिन्छ। यस्तोमा अनलाइन प्रणालीपछि भने यस्तो क्रम रोकिनेछ। अनलाइनबाट मुद्दा दर्ता गरेपछि यसको निरीक्षणपछि दर्ता हुने वा नहुने जे विषय भए पनि कारण खुलाउन अदालत बाध्य हुने भएकाले मुद्दा दर्तामै हुने बिचौलियापन र विलम्ब रोकिने देखिन्छ। अनलाइन प्रणालीबाट मुद्दा दर्ता गर्न दर्ता भएका ल फार्महरूले पाउनेछन्। उनीहरूले दर्ता गरेको मुद्दाको स्थिति र सबै विषय हेरेर अदालतले उपयुक्त कदम चाल्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अरियालको सहयोगमा ब्युरो रिपोर्ट। सरकारले आगामी वर्षका लागि ल्याएको नीति तथा कार्यक्रममा शिक्षामा केही पुराना कार्यक्रमलाई निरन्तरता दिँदै धेरै नयाँ कार्यक्रम ल्याएको छ। विश्वविद्यालय सुधारका विषयले प्राथमिकता नपाए पनि विद्यालय तहको शिक्षा सुधारमा भने आगामी वर्षका लागि धेरै नयाँ कार्यक्रम ल्याइएको छ। नीति तथा कार्यक्रमले शिक्षक राजनैतिक दलको सदस्य हुन नपाउने घोषणा समेत गरेको छ। एक रिपोर्ट। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा विद्यालय तहको शिक्षा सुधारलाई प्राथमिकता दिएको छ। नीति तथा कार्यक्रमले 5 वर्षभित्र सबै बालबालिकालाई आधारभूत शिक्षाको पहुँचमा पुर्याउनेदेखि विद्यालयको पहुँचभन्दा बाहिर रहेका बालबालिकालाई वैकल्पिक विधिबाट अनौपचारिक शिक्षा दिने व्यवस्था लागू गराउन खोजेको छ। सामुदायिक विद्यालयमा करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गर्ने, ज्येष्ठ नागरिकबाट नयाँ पुस्तालाई ज्ञान सिप पुस्तान्तरण गर्ने जस्ता नयाँ कार्यक्रम पनि थप भएका छन्। गत वर्षको विद्यालय शिक्षालाई प्राविधिक मैत्री बनाउन एक पालिका एक स्मार्ट विद्यालय कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइएको छ। राष्ट्रिय पाठ्यक्रम ढाँचा परिमार्जन गरी शिक्षण सिकाइ र क्रियाकलापमा सुधार गर्न साथीबाट सिक्ने, साथीलाई सिकाउने कार्यक्रम पनि थपिएको छ। त्यस्तै विपन्न लक्षित छात्रवृत्ति कक्षा 12 विस्तार गर्ने, दलित विद्यार्थीलाई उच्च प्राविधिक शिक्षामा पहुँच पुर्याउन छात्रवृत्ति दिने व्यवस्था पनि कार्यक्रममा राखिएको छ। विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाई शिक्षण सिकाइमा रहेको असमानता कम गर्न र गुणस्तरीय दि गर्न एक पालिका एक स्मार्ट विद्यालय
अवधारणा कार्यान्वयनमा ल्याइनेछ। विद्यालय सञ्चालन, शिक्षक व्यवस्थापन, मौलिक भाषा तथा संस्कृति प्रवर्धन लगायतका विषयमा नमुना कानुन निर्देशिका तथा कार्यविधि तयार गरी स्थानीय तहलाई सहजीकरण गरिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम परिमार्जन गर्ने, सामुदायिक विद्यालयमा प्राविधिक धारका कार्यक्रम पुनः संरचना गर्नेदेखि शिक्षण पेसालाई मर्यादित बनाउने जस्ता कार्यक्रम पनि आगामी वर्षका लागि समेटिएको छ। माध्यमिक तहमा गणित, अङ्ग्रेजी र विज्ञान विषयको शिक्षकको पदपूर्ति गर्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई इन्टर्नसिप गराउने व्यवस्था कार्यक्रममा छ। शिक्षा संकाय नपढेका विद्यार्थीलाई समेत शिक्षण पेसामा ल्याउने कार्यक्रममा उल्लेख छ। शिक्षक राजनीतिक दलको सदस्य बन्न नपाउने कानुनी व्यवस्थालाई कार्यान्वयन गराइने भएको छ। मासिक रूपमा पारिश्रमिक पाउने शिक्षकलाई अब मासिक रूपमै पारिश्रमिक उपलब्ध गराउने घोषणा गरिएको छ। नेपाल पढ्न आउने विदेशी विद्यार्थीको भिसा प्रक्रिया सहज बनाउने नयाँ कार्यक्रम थप भएको छ। कक्षा 5 सम्म निशुल्क वितरण हुँदै आएको दिवा खाजा कार्यक्रम परिमार्जन गरिने जनाइएको छ। चालू आर्थिक वर्षदेखि सुधारमा आएको पाठ्यपुस्तक छपाई र ढुवानी छिटो छरितो बनाउने व्यवस्था गरिने भएको छ। विपदबाट बच्ने उपाय सिकाउन 10 वर्ष माथिका विद्यार्थीलाई सिप सिकाउने व्यवस्था पनि कार्यक्रम मार्फत गरिने भएको छ। उच्च शिक्षा अध्ययनरत विद्यार्थीलाई सरकारी कार्यप्रणालीको आधारभूत तालिम प्रदान गरिनेछ। शैक्षिक विधामा बसेका विद्यार्थीलाई औपचारिक शिक्षा र सामुदायिक विकास कार्यमा सहभागी गराइनेछ। सामुदायिक विद्यालयमा करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गरिनेछ। अनुसन्धान, नवप्रवर्तन, व्यावसायिक शिक्षा र उद्यमशीलतालाई उच्च शिक्षाको अनिवार्य अङ्ग बनाइनेछ। विश्वविद्यालय सुधारका लागि भने कुनै नयाँ कार्यक्रम ल्याइएको छैन। यद्यपि विश्वविद्यालयहरूको पाठ्यक्रम समय सापेक्ष रूपमा परिमार्जन गर्ने भन्ने चाहिँ कार्यक्रममा उल्लेख गरिएको छ। त्यस्तै चिकित्सा शिक्षातर्फ सही दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा यसै वर्षदेखि मेडिकल कलेज सञ्चालनमा ल्याइने भएको छ। पोखरा विश्वविद्यालयबाट पनि चिकित्सा शिक्षा संकाय सुरु गर्ने कार्यक्रममा उल्लेख छ भने उदयपुर, मोरङ र चितवनमा मेडिकल कलेज खोल्न आवश्यक तयारी मिलाउने पनि नीति तथा कार्यक्रमले समेटेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रगति मल्सिना, काठमाडौँ। नेपालमा क्युआर कोडबाट हुने भुक्तानी तीव्र रूपमा बढ्दै गएको छ। खास गरी कोभिड महामारीपछि क्युआर कोडबाट हुने कारोबारमा व्यापक वृद्धि भएको देखिन्छ। ब्याङ्क तथा वित्तीय संस्था र भुक्तानी सेवा प्रदायकहरूका अनुसार मासिक करिब 0.5 खर्ब कारोबार क्युआर कोडबाट भएको छ। खास गरी ठुला सपिङ मल र साना व्यवसायीले पनि क्युआर प्रविधिको प्रयोग बढाउँदा कारोबार पनि बढेको देखिन्छ। एक रिपोर्ट। Digital Banking Awareness 2024 Season 2 Powered by ProboBank Vishwas Linchong Vishwas Linchong In association with NIC Asia Bank Limited Bank Pani Sathi Pani Ramro Pani Hamro Pani Wallet Partner Namaste Pay Payment Ko Saral Way Sponsored by Nepal SBI Bank Limited The most preferred bank for transforming Nepal NMB Bank Limited Samriddha Nepal Ko Lagi Global IME Bank Limited मेरी उनीलाई कुमारी बैंक लिमिटेड सबैका लागि सधैंका लागि नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक कृषि विकास बैंक लिमिटेड सम्पूर्ण बैंकिंग सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक आईएमए लिमिटेड नेपालस नम्बर 1 रेमिटेंस कम्पनी मुक्तिनाथ विकास बैंक लिमिटेड जनता बैंकमा होइन बैंक जनतामा जानु पर्दछ महालक्ष्मी विकास बैंक सबल बैंक सफल सहकार्य आईसीएफसी फाइनान्स लिमिटेड नेपाल फाइनान्स लिमिटेड ISP partner WorldLink Communication Limited छिटो भनेकै WorldLink राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार नगद रहित डिजिटल कारोबारमा क्युआर कोडतर्फ नेपालीहरूको आकर्षण तीव्र रूपमा बढेको छ। पछिल्लो समय मासिक 42 अर्ब बढीको कारोबार क्युआर कोडबाट हुने गरेको छ। कोभिड महामारीपछि ब्याङ्कहरूले नगद रहित कारोबारका लागि क्युआर कोडको प्रयोगलाई प्रोत्साहन गरेपछि अहिले जताततै क्युआरको प्रयोग भएको देखिन्छ। राष्ट्र बैङ्कका अनुसार आर्थिक वर्ष 2078-79 क्युआर कोडबाट हुने कारोबार अघिल्लो वर्षको तुलनामा 382% बढेको देखिन्छ। गत वर्ष मासिक 30 अर्ब रुपियाँ हाराहारी कारोबार हुने गरेकोमा यसपटक मासिक 42 अर्बको कारोबार भएको राष्ट्र ब्याङ्कले जनाएको छ। 80 असारमा मात्रै एक महिनामा 30 अर्बको कारोबार हुन्थ्यो क्युआरको माध्यमबाट क्युआर कोडको माध्यमबाट भने अहिले आएर फागुनमा आइपुग्दा त्यो करिब 43 अर्ब पुगेको छ। त्यसैले यसले के देखाउँछ त भनेर भन्दा यसप्रतिको आकर्षण यो जुन सहज छ सजिलो छ मानिसहरूलाई चाहिने कम झन्झटिलो छ एउटा मोबाइल बोक्दा सहजै चाहिने क्लिक गर्ने बित्तिकै हामीले भुक्तानी गर्न सक्छौँ त्यसैले यसरी यो सङ्ख्यात्मक रूपमा र यसको रकमको हिसाबबाट पनि डिजिटाइजेसन बढ्दो छ
र यसप्रतिको आकर्षण बढ्दो छ। काठमाडौँ लगायत देशका ठुला सहरमा साना साना पसलदेखि ट्याक्सी, राइड सेयरिङ, रेस्टुरेन्ट, होटल, सपिङ मल, तरकारी बजार जताततै क्युआर कोडबाटै भुक्तानी गर्न क्युआर कोडको प्रयोग गरेको देखिन्छ। क्युआरबाट पैसा लिँदा प्राप्त गर्नुपर्ने रकम तुरुन्तै ब्याङ्क खातामा आउने, ब्याङ्कमा पैसा जम्मा गर्न जानु नपर्ने र ब्याज पनि प्राप्त हुने भएपछि मानिसहरूको आकर्षण बढेको देखिन्छ। जति पनि चाहिँ व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै राम्रो गरेको छ जस्तो मलाई लाग्छ, किनकि अहिलेको सन्दर्भमा हेर्ने हो भने व्यवसायीहरू चाहिँ आफ्नो चाहिँ जुन बचत हुन्छ बचत चाहिँ सहकारीमा राख्ने सिस्टम धेरै थियो, तर सहकारीमा राख्दाखेरि अहिले सहकारीको भर नभएको अवस्थामा दैनिक सहकारीमा राख्ने चाहिँ हाम्रो सिधै बैङ्क खातामा चाहिँ क्युआर प्रविधिबाट जुन जान्छ त्यसले गर्दा एक त बचत भयो, अर्को चाहिँ के भयो त भन्दा हामीसँग चाहिँ बैङ्कसम्म जाने समय पनि बच्यो। क्युआर कोडले कारोबार सहज बनाएको छ तर कहिलेकाहीँ कारोबारमा समस्या देखिने गरेको प्रयोगकर्ताहरूको गुनासो छ। भुक्तानी लिएको केही समयपछि मात्रै खातामा रकम देखिने समस्या कहिलेकाहीँ आउने गरेको व्यवसाय सञ्चालन गर्नेहरू बताउँछन्। यसबाट क्युआर कोडको गुणस्तरमाथि आशंका जन्माएको छ। पेबाट पैसा हराउला भन्ने गर्ने पिर भएन, होइन पैसा बोकिरहनु नि परेन, कसैले हराउला भन्ने नि भएन, कसैले टाँका गर्ला भन्ने नि परेन, सजिलो चाहिँ सजिलो हुँदो रहेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूका अनुसार सिस्टममा केही समस्या भएर वा बग आएर त्यस्तो समस्या हुन सक्छ। यसरी कारोबार सफल नभएमा पेन्डिङ भएको रकम फिर्ता हुन 48 घण्टासम्म लाग्न सक्छ। क्युआर कोड लगायत कुनै पनि डिजिटल कारोबार गर्दा समस्या भएको खण्डमा तत्काल सम्बन्धित ब्याङ्कमा सम्पर्क गरी समस्या समाधान गर्न सकिन्छ। कुनै वित्तीय संस्थाले समयमा समस्या समाधान नगरे राष्ट्र ब्याङ्कको गुनासो शाखामा उजुरी गर्न सक्ने व्यवस्था पनि छ। त्यसका लागि राष्ट्र ब्याङ्कले वेबसाइटमा ग्राहक संरक्षण पोर्टलमा गुनासो दर्ता गर्न पाउने व्यवस्था गरेको छ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। अब टप 50 न्यूज। सरकारले आगामी आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम मङ्गलबार सार्वजनिक गरेको छ। केही महत्वाकांक्षी पुराना योजना समेटेर नीति तथा कार्यक्रम सार्वजनिक गरिएको हो। सरकारले वित्त तथा मौद्रिक नीतिको कार्यान्वयनबाट अर्थतन्त्रमा क्रमशः सुधार आएको बताएको छ। मङ्गलबार राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम संसदमा पेश गर्दै यस्तो बताएका हुन्। सरकारले राष्ट्रिय महत्त्वका विषयमा राष्ट्रिय सहमति कायम गर्ने घोषणा गरेको छ। मङ्गलबार राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम घोषणा गर्दै राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्ध तथा रणनीतिक पूर्वाधारका विषयमा राष्ट्रिय सहमति निर्माण गरिने घोषणा गरेको हो। आगामी 5 वर्षभित्र सबै बालबालिकालाई आधारभूत शिक्षा प्राप्त हुने सुनिश्चितता गरिने भएको छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम घोषणा गर्दै 5 वर्षभित्रमा सबै बालबालिकालाई आधारभूत शिक्षा प्राप्त हुने सुनिश्चित गर्ने बताएको हो। सरकारले घर जग्गा कारोबारलाई व्यवस्थित गर्न र जमिनको मूल्याङ्कन प्रणाली व्यवस्थित गर्न आवश्यक कानूनी तथा संरचनागत सुधार गर्ने घोषणा गरेको छ। मङ्गलबार राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा यस्तो घोषणा गरेका हुन्। सरकारले प्रहरीको पढुवा प्रणालीलाई अनुमान योग्य बनाउने घोषणा गरेको छ। आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सो घोषणा गरेका हुन्। सरकारले हाल सञ्चालनमा रहेका सबै सामाजिक सुरक्षामा केन्द्रित वित्त संस्थाहरूलाई मर्जर गर्ने रणनीति बनाएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा छरिएर रहेका सामाजिक सुरक्षामा काम गर्ने संस्थाहरूलाई एकीकृत गर्ने घोषणा गरिएको हो। सरकारले सबै खाली प्रतिष्ठानहरूलाई नियमनको दायरामा ल्याउने भएको छ। सरकारले आगामी आर्थिक वर्षको लागि मङ्गलबार सार्वजनिक गरेको नीति तथा कार्यक्रममा सहकारी र निजी प्रतिष्ठानहरूले अनिवार्य रूपमा श्रम अडिट गर्नुपर्ने बताएको हो। सरकारले सुनकोशी र नारायणी नदीमा टर्मिनल सहित जलमार्ग सञ्चालनमा ल्याउने घोषणा गरेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा यस्तो घोषणा गरिएको हो। नेपालमा जल यातायात प्रयोजनका लागि आवश्यक संस्थागत तथा कानूनी प्रबन्ध गर्ने समेत बताइएको छ। सरकारले मेलम्ची खानेपानी आयोजनाबाट काठमाडौँ उपत्यकामा 12 महिनामा खानेपानी आपूर्ति हुने व्यवस्था मिलाउने भएको छ। मङ्गलबार राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो उल्लेख बताएका हुन्। सरकारले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम ल्याएको छ। मङ्गलबार सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले उक्त कार्यक्रमबारे जानकारी गराएका हुन्। सरकारले सरकारी निकायमा प्रयोग हुने सफ्टवेयर आफै बनाउने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सार्वजनिक निकायमा प्रयोगमा आउने सफ्टवेयर सरकारी क्षेत्रबाटै निर्माण हुने
बताएका हुन्। आगामी आर्थिक वर्षभित्र कर्णाली र सुदूरपश्चिम प्रदेशका बाँकी रहेका क्षेत्रमा विद्युतीकरण गरिने सरकारले घोषणा गरेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले कर्णाली सुदूरपश्चिम प्रदेशका बाँकी क्षेत्रमा विद्युतीकरण गरिने जानकारी दिएका हुन्। सरकारले मध्यपहाडी लोकमार्गलाई समृद्धि कोरिडोरको रूपमा विकास गर्ने घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उक्त घोषणा गरेका हुन्। सरकारले बिउ बिजनको आत्मनिर्भरताको लागि विशेष कार्यक्रम योजना गरिने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो बताएका हुन्। सरकारले आगामी आर्थिक वर्ष 2081-82 भित्रै कन्ट्री रेटिङ गर्ने घोषणा गरेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो बताएका हुन्। सरकारले बाल सुधार गृहमा रहेका बालबालिकाको स्वास्थ्य बीमा गर्ने घोषणा गरेको छ। आर्थिक वर्ष 2081-82 सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै रामचन्द्र पौडेलले यस्तो बताएका हुन्। सरकारले तीन तहका सरकार र निजी क्षेत्रको समन्वयमा टाकुरा पर्यटकीय गन्तव्य विकास गर्ने घोषणा गरेको छ। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै टाकुरा पर्यटन विकास गर्ने घोषणा गरेका हुन्। आर्थिक वर्ष 2081-82 कृषिमा लगानी दशक घोषणा गरिने भएको छ। सरकारको तर्फबाट संसदको संयुक्त सदनलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो बताएका हुन्। सहकारी संस्थाहरूमा देखिएको समस्या समाधानको लागि सरकारले विभिन्न संस्था स्थापना गर्ने भएको छ। मंगलबार संघीय संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो बताएका हुन्। सरकारले न्यायपालिकालाई साधन स्रोत सम्पन्न बनाई विचाराधीन मुद्दाको शीघ्र फर्च्यौट गर्ने नीति लिएको छ। सरकारको आगामी आर्थिक वर्ष 2081-82 वार्षिक नीति तथा कार्यक्रममा सर्वोच्च अदालतको कार्य बोझ हटाउन आवश्यक पहल गरी कार्यविधि सरलीकरण गरिने उल्लेख छ। सरकारले नेपालको आफ्नै भू उपग्रह स्याटेलाइट स्थापना गर्ने कार्य अघि बढाउने योजना बनाएको छ। मंगलबार सार्वजनिक सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा यस्तो योजना समावेश गरिएको हो। सरकारले दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार अपरान्ह संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रममा सो कुरा उल्लेख गरिएको छ। सरकारले शिव विनय वैदेशिक रोजगारीमा जाने व्यवस्थाको अन्त्य गर्ने घोषणा गरेको छ। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठकमा सम्बोधन गर्दै आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो बताएका हुन्। शिक्षक तथा कर्मचारीले राजनैतिक दलको सदस्य हुन नपाउने कानूनी व्यवस्थाको पूर्ण रूपमा कार्यान्वयन गरिने भएको छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा शिक्षक तथा कर्मचारीले राजनैतिक दलको सदस्य हुन नपाउने कानूनी व्यवस्थाको पूर्ण कार्यान्वयन गरिने उल्लेख गरिएको छ। सरकारले देशभरका 5,00,000 भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने घोषणा गरेको छ। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठकमा सम्बोधन गर्दै आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उनले यस्तो घोषणा गरेका हुन्। नेकपा एमालेका सांसद ठाकुर गैरेले प्रमुख प्रतिपक्षी दल कंग्रेसले बजेट ल्याउन अवरोध गरी संविधानमा भएको व्यवस्था अनुसार सरकार अघि बढ्ने बताएको छ। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक पछि प्रतिक्रिया दिँदै गैरेले यस्तो बताएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले राष्ट्रिय सभा बैठक अवरुद्ध पारेको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठक राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबारको संयुक्त सदनमा प्रस्तुत गरेपछि बसेको राष्ट्रिय सभा बैठक कंग्रेसले संसद अवरुद्ध पारेको हो। सर्वोच्च अदालतमा पहिलोपटक अनलाइन मुद्दा दर्ता प्रणाली र पिसीको सूचना स्वचालित रूपमा पठाउने प्रणालीको शुभारम्भ गरिएको छ। मंगलबार सर्वोच्च अदालतमा एक कार्यक्रमका बीच प्रधान न्यायाधीश विश्वभर प्रसाद श्रेष्ठले अनलाइन ट्विट निवेदन दर्ता गर्ने प्रणालीको शुभारम्भ गरेका हुन्। क्रिकेटर सन्दीप लामिछानेको मुद्दा मंगलबार पनि हेर्दा हेर्दैमा परेको छ। मंगलबार दिनभरको सुनवाई नसकिएपछि न्यायाधीशले मुद्दालाई हेर्दा हेर्दैमा राखेका हुन्। मोरङमा प्रहरीले गोली हानेर एकजना लागू औषध कारोबारीलाई पक्राउ गरेको छ। लागू औषध नियन्त्रण ब्युरो र जिल्ला प्रहरी कार्यालयको संयुक्त कार्यवाहीका क्रममा प्रहरीलाई आक्रमण गर्ने खोजेपछि दुई राउन्ड गोली चलाएर पक्राउ गरिएको हो। चितवन जिल्ला अदालतले हार्ड नातामा जबरजस्ती करणी तथा कर्तव्य ज्ञान सम्बन्धी मुद्दामा प्रतिवादीलाई 29 वर्ष कैदको फैसला गरेको छ। करणीतर्फ जन्म कैद 25 वर्ष, हार्ड नाता करणीतर्फ 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवानाको फैसला गरिएको हो। पोखरा महानगरपालिका 4 गैरा पाटनमा रहेको प्राइम बहुद्देश्य सहकारी संस्था लिमिटेड विरुद्ध उजुरी दिन जिल्ला प्रहरी कार्यालय कास्कीले बचतकर्तालाई सूचना जारी गरेको छ। मंगलबार एक सूचना जारी गर्दै जेठ 20 गतेभित्र उजुरी दिन प्रहरीले आग्रह गरेको हो। प्रहरीले सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राईको पासपोर्ट रोक्का गर्न राहदानी विभागमा पत्राचार गरेको छ। राहदानी विभागबाट भने यसबारेमा प्रतिक्रिया आउन बाँकी रहेको उल्लेख छ। सरकारको 16 पञ्चवर्षीय योजना पारित भएको छ। विभिन्न चरणमा छलफल भएर 16 योजना पारित गरिएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र दिवस मौलिक एवं रचनात्मक तवरले मनाउन निर्देशन दिएका छन्। जेठ 14, 15 र 16 गते तीन दिनसम्म मौलिक एवं रचनात्मक कार्यक्रम गरी गणतन्त्र दिवस मनाइने भएको छ। कैलालीमा एम्बुलेन्स दुर्घटना हुँदा भारतमा उपचार गरेर घर फर्किरहेको युवतीको मृत्यु भएको छ। बर्दियाको राजापुर नगरपालिका नौकी 18 वर्षीया अञ्जली परियारको मृत्यु भएको हो। राजनैतिक नेतृत्व मौन रहेका बेला नेपाली कङ्ग्रेसले गिरिबन्धुको फैसलालाई संसदमा उठाउने भएको छ। यो विषयलाई संसदका साथै सडकमा पनि सशक्त रूपमा उठाउन समेत उनले निर्देशन दिएका छन्। सरकारले एकैपटक 60 सहसचिवको सरवाह गरेको छ। बागमतीको सामाजिक विकास मन्त्रालयका सहसचिव रहेका भीष्म कुमार भूषाललाई गृह मन्त्रालयमा सरवाह गरिएको छ। इतिहासकार तथा प्राज्ञ ज्ञानमणि नेपालको मंगलबार निधन भएको छ। नेपालको प्राचीन तथा मध्यकालीन इतिहासबारे गहिरो अध्ययन गरेका नेपालको 92 वर्षको उमेरमा मंगलबार निधन भएको हो। गर्मीमा दुधजन्य पदार्थ खपत बढेसँगै दुध किसानले भुक्तानी पाउन थालेको छ। निजी डेयरी उद्योगले पनि नियमित भुक्तानी गर्न थालेपछि किसानले केही राहत महसुस गरेका छन्। भन्सार विभागले आम जनता पार्टी आजपाको आन्दोलनरत पक्षलाई वार्तामा बोलाएको छ। भन्सार नियमावलीमा रहेको 45% पुरस्कारको व्यवस्था खारेजी लगायतको माग गर्दै आजपाले विभागमा धरना दिँदै आएको छ। नेपाल उद्योग परिसंघको महानिर्देशकमा डाक्टर घनश्याम ओझा नियुक्त भएका छन्। परिसंघ पदाधिकारी समितिको 18 बैठकले ओझालाई महानिर्देशक नियुक्त गरेको हो। इन्डियन प्रिमियर लिग आइपिएलमा गुजरात टाइटन्स र कोलकाता नाइट राइडर्स बीचको खेल वर्षाका कारण रद्द भएको छ। यो सँगै गुजरातको प्ले अफ सम्भावना पनि समाप्त भएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एस्टन भिल्ला र लिभरपुलले अङ्क बाँडेका छन्। दुवै टिमले 3-3 गोलको बराबरी खेल्दै तालिकामा 1-1 अङ्क थप प्राप्त गरेका हुन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले वाराणसी लोकसभा सीटका लागि उम्मेदवारी दर्ता गराएका छन्। भारतीय प्रधानमन्त्री मोदी तेस्रो पटक वाराणसीबाट चुनाव लड्न लागेका हुन्। भारतको मुम्बईमा आधी र वर्षाका क्रममा ठूलो होर्डिङ बोर्ड भत्किँदा भएको दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुगेको छ। दुर्घटनामा करिब 60 घाइते भएका छन्। पाकिस्तान प्रशासनले कश्मीरमा बिजुली र आटाको मूल्यमा सरकारी अनुदानको बावजुद मुजफ्फरबादमा हिंसात्मक प्रदर्शन भएको छ। प्रदर्शनका क्रममा 3 मृत्यु भएको छ। भारत बिहारका पूर्व उप मुख्यमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता सुशील कुमार मोदीको निधन भएको छ। 72 वर्षका सुशील क्यान्सर रोगबाट ग्रस्त रहेका थिए। र हमास इजरायल युद्धमा संयुक्त राष्ट्रसङ्घका एक कर्मचारीको मृत्यु भएको छ। युद्धमा युएनको भारतीय सुरक्षा विभागका कर्मचारीको मृत्यु भएको हो। गाजामा अहिलेसम्म युएनका 190 भन्दा बढी कर्मचारी मारिएका छन्। न्यूजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको हामी निरन्तर न्यूजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। आगामी आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम सार्वजनिक, प्रधानमन्त्री छोरी आत्मनिर्भरदेखि समृद्धिका विषय समावेश, सहकारीमा उदासीन बन्दै परम्परागत शैली पेश भएको कङ्ग्रेसको दावी। सहकारी ठगी छानबिनको मागले संसद बन्यो बन्धक, न्यायको विषयमा सत्ता र प्रतिपक्षको जुहारीले पीडित अलमलमा जीवी खोज्दै पोखराका पीडितले गरे न्यायको गुहार। जीवीराई आएर समस्याको समाधान गर्ने बाटो खोजे भने उहाँले सन्यास किन लिनु पर्यो? उहाँ त झन् माथि पुग्नुहुन्छ नि। गिरिबन्धुको जग्गा प्रकरणमा सर्वोच्चको फैसलापछि चुलियो प्रशंसा, जग्गा किनबेच गर्नेहरू तनावमा, सट्टा भर्ना निर्णयमा कैफियतको शङ्कासहित छानबिनको मागमा जुर मुराउँदै कङ्ग्रेस। चिया बगान उखालेर चाहिँ यो बस्तारक क्षेत्र बनाएको हो। मुद्दा दर्ता र पेशी जानकारी अनलाइनबाट हुने भएपछि सर्वसाधारणमा आशा, न्याय सम्पादनमा सहजता आउने विश्वास, प्रविधिको प्रयोगमा जोड दिन सरकारवालाको सुझाव।
न्यायालयलाई पनि सजिलो बनाइएको छ, मुद्दाका पक्षहरूलाई पनि सजिलो बनाइदिएको छ। र विद्यार्थी इन्टर्नसिपदेखि विदेशी विद्यार्थीलाई भिजा सहजीकरणमा सरकारको जोड, शिक्षकलाई दलको सदस्य बन्न नदिने, सामाजिक सांस्कृतिक विविधता चिनाउन सरकारी विद्यालयको जोड। न्यूज एट हरिला यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल इमेल र भाइबरबाट न्युज24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। आइडीलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। Thank you.